Thank you so much, Da. We love you. Love you, man. Hello everyone. आज चाहिँ गुड मर्निङ होइन है, 2 बज्न आँटिसक्यो अलमोस्ट है। बिहानदेखि लिएर अहिलेसम्म पानी परेर भर्खर मात्रै रोक्दैछ। अन्त आज चाहिँ राइड जानु पाएको थिएन हामी है। घुमाइदियो राइडमा आउँदा अचानकमा है हामी सन्डे हाफ डेबाट मात्रै निस्क्यो है। सबैजना बोइजहरू आएको छ। अन्त हामी यहाँ स्पेसल दा भेट्यो है, भावी दा है, जसले चाहिँ जो हाम्रो गान्तोकको युथहरू नयाँ कुराहरू जसले पनि जे पनि गर्छ दाले जहिले पनि पुरा सपोर्ट गर्नुहुन्छ है। अन्त हामीलाई पनि ट्र्याक बनाइदिनु भएको थियो, स्टन्ट प्र्याक्टिस गर्ने। अन्त अहिले रेनी सिजनले गर्दा हामीले त्यति गर्नु पाएको छैन। अन्त दाले चाहिँ जहिले युथहरूलाई सपोर्ट गर्नुहुन्छ। दा अलिकति अब बाइकर्सहरूलाई के भनिदिनुहोस् तपाईँले? बाइकर्सलाई म यो भन्छु, तपाईँलाई जे पनि परोस् जहिले पनि मलाई याद गर्नुहोस् है। सधैँ पहिलादेखि मलाई याद गरेको हो तपाईँले, तर अब पनि म के तपाईँको प्रति अथवा तपाईँको लागि के गर्नु सक्छु कि भनेर अहिले पनि म तपाईँहरूले सन्चोक नगरिकन मलाई भन्नुहोस् केही पनि है। तपाईँ घरको कुरा होस् या बाइकको कुरा होस्, कुनै पनि कुरा हो, हामी मिलेर गर्ने, सिक्किमलाई हामी अझै राम्रो जग्गामा पुऱ्याउने राइडर्स बढ्नुपर्ने हो। अझै पनि थुप्रो राइडर्स अझै आउनुहोस् तपाईँहरू अगाडि है, राम्रो काम गर्नुहोस् ल भाइ। हाम्रो कतिलाई थाहा पनि छैन, प्याराग्लाइडिङ पनि सिक्किम गान्तोकमा ल्याउनु तपाईँले कति हेल्प गर्नुभएको थियो है। राङ्कामा हो प्याराग्लाइडिङ त, अब राङ्कामा पाइलो सुरु आउनु भएको पहिला हो। सुन्नुहोस् है तपाईँहरूले आउनु भाइ सबैजना। राङ्कामा पाइलो सुरु 2 जना आउनु भएछ। अन्त हामी होटलमा बसिरहेको थियौँ हो, बियर खाँदै। अन्त भाइहरू टक्क के अरे हेलमेट राखेर कफी छ भने एउटा रेस्टुरेन्ट हो राङ्काको। अनि धेरै भाइहरूलाई इभिनिङ भएको थियो। अन्त मैले भने भाइहरू के कफी खानुहुन्छ, बियर खानुहोस् ल भनेर मैले अफर गरेँ। त्यहाँदेखि बियर खाने भयो, भाइहरू भोकाएको हुन्छ, खाजा पनि खानुभयो। त्यहाँदेखि मलाई उहाँहरू बेथा भन्नुभयो कि हामीलाई चाहिँ राङ्कामा एउटा उड्ने जग्गा चाहियो, तपाईँले दिनु सक्नुहुन्छ भनेर। त मैले भाइ भोलि बिहान आउनु 6 बजी, अहिले म ड्रिङ्क गरिरहेको छु, 6 बजी गएर डाँडा हेरौँ भने मैले बिहानै गएर डाँडा देखाएँ। भाइहरूले वाउ यस्तै चाहिएको सर, यस्तै चाहिएको दा भने त्यहाँदेखि उड्नु थालेको। अहिलेसम्म उडेको छ, संसारमा उहाँहरू देखिसकेको छ। कोही कोही बेला उहाँहरूले भन्नुहुन्छ क्या दाजु माथि 5 स्टारतिर आउनुहोस् न लन्च गरौँ भन्नुहुन्छ। म जान्दिनँ राङ्काबाट, तर भए पनि बढेको केटा छ, अहिले अलिक पैसा पनि कमायो, राम्रो भएको छ केटाहरू। अहिले पनि मेरो लागि मलाई अझै कसैलाई गर्नु छ, इच्छा छ गरौँ। राङ्कामा पाइलट भयो, राइडर्स भयो, अब राङ्कामा बढ्दैछ, केही गर्नु छ भने तपाईँले असङ्कल्प गरेर मलाई भन्नुहोस्। म जहिले पनि रेडी छु, युथलाई होइन सबैलाई लागि, बच्चा बच्चीलाई सबलाई। अब मैले मेरो अब सानो स्विमिङ पुल छ, रेस्टुरेन्ट छ, जहाँ स्विमिङ गरौँ, खाउँ बसौँ। गान्तोकमा त कति थुप्रै बस्छ, राङ्कापट्टि थ्याङ्क यू सो मच दा, तपाईँको यस्तो माया है। हामीलाई पनि फर्स्ट स्टोन ट्र्याक बनाइदिनु हुने हाम्रो भावी दा नै हुनुहुन्छ है, प्राइभेटली उहाँले आफै बनाइदिनु भएको। अनन्य दाको बारेमा अलिकति भन्दै। अब दा त फर्स्टमा अब हामीले भेट्दा कस्तो हुनुहुन्छ, अब दा त हामी पनि मिल्ने, हजुर मजा लाग्यो हाम्रो दासँग टाइम स्पेन्ड गर्नु मजा आउँछ। त्यही त थ्याङ्क यू सो मच दा वन्स अगेन। इभिनिङमा चाहिँ हामी जति पनि जहिले पनि भेट्छौँ, दाजुभाइ भेट्छौँ, अब यसो बिर्सो खायो, गीत सित गाउँछौँ, झगडा गर्दैनौँ हामी, कसैलाई तँ र म पनि गर्दैनौँ, कसैलाई त्यो कुरा पनि गरिँदैन। आफ्नो जिन्दगी आफै जिउने हो, आफ्नो जिन्दगी एकान्तमै जिउने हो, मजा आओस् लाइफभरि है। म भन्छु नि 80 वर्ष बाँच्नु ट्राई गर्नुपर्छ, अरू त हुँदै गर्छ है। किनभने लाइफ नै देन हो क्या, मानिसको लाइफ नै देन हो। मान्छेले यो पाएन त्यो पोस्टको लागि कुदिरहेको हुन्छ, त्यो भएन तर लाइफ 80 वर्षसम्म बाँच्नु भयो। अब थुप्रो कुरा बिचमा गरौँ, भइहाल्छ। थ्याङ्क यू सो मच दा, वी लभ यु। छोड्छ क्या क्यामेराम्यानलाई त। यो चाहिँ हो माथि लिङदिङ निस्किने रोड है।
निस्किने बाटो हो है आधार कार्ड अफिस निस्किने बाटो हो अस्ति चाहिँ बेलुका आएको थियो हामी 12 ह्याप्पी डेन्जर थियो है बेलुका चाहिँ आज हेर्नुपर्छ कस्तो छ भनेर यो हो नि त बाटो चाहिँ भर्खरै झरेको जस्तो छ यसो हेर्दा कहाँबाट मेरो बाटो हालिदिएको हौ न्युट्रल लाग्यो नि हौ कति भने राइडिङ बुटमा कुदाउनु चाहिँ हो च्यालेन्ज चाहिँ है घरिघरि गियर चाहिँ राम्रो लाउनु सक्दैन होइन अन्त के को हौ चल्दे मेहनत छ ट्रेल चाहिँ पछाडि हिँड्नु चाहिँ अलिकति यस्तै हुन्छ डिस्टर्बै हुन्छ किनभने आफ्नो फ्लो चाहिँ है अभियसली बिग्रिन्छ मेरो त जहिले क्यामेराको एङ्गलै बिग्रिरहेको हुन्छ किनभने यो क्यामेरामा वाइड एङ्गलै छैन रहेछ है अन्त ए फोन आयो फोन त के आइबस्छ सन्डे पनि के फोन आयो त्यसको सन्डे चाहिँ प्लिज मलाई चिन्नेहरू है एकदमै इमर्जेन्सी पऱ्यो भने मात्रै कल गर्नुहोस् है नभए चाहिँ त्यति साह्रो कल नगर्नुहोस् हामी एकदमै जङ्गलतिर ट्रेलतिर हुन्छ हो केटाहरू त उडे त हो उठेर कुदाउ न यसरी कुदाउ भनेको नि ब्रान्च अघि नै मैले हालिदिउँ न उताबाट यहाँको पर उकालो चाहिँ हाल्नु अलिक मजा आउँछ थ्याङ्क यू सो मच तपाईँहरूको माया तपाईँहरूको सपोर्टको लागि थ्याङ्क यू सो मच वन्स अगेन है हाम्रो यस्तो राइडको भिडियो ट्रेल राइडिङ रेस है यस्तो भिडियोहरू आइबस्नेछ है तपाईँहरूको सपोर्टको लागि थ्याङ्क यू सो मच तपाईँहरूको माया धेरै धेरै चाहेको छ हामीलाई तपाईँहरूको माया बिना हामी केही पनि होइन है हाम्रो भिडियोजहरूलाई हेरिदिनुहोस् सेयर गरिदिनुहोस् धेरै धेरै माया दिनुहोस् थ्याङ्क यू सो मच वन्स अगेन बाई बाई